युएईमा रहनुभएका सम्पूर्ण खेलकुद प्रेमीहरूबीच फुटबलको माध्यमबाट आपसी भाइचारा बढाउन सम्पूर्ण नेपाली फुटबल क्लबहरूको सहभागिता रहेको युएईकै सबैभन्दा पुरानो फुटबल क्लब काष्ठमण्डप फुटबल क्लब प्रस्तुत गर्दछ टप एभरेस्ट सुपर कप। मुख्य प्रायोजक टप एभरेस्ट र सहयोगीहरू युएई नेप्लिस फुटबल ग्रुप र युएई भेटरान्स टिम। टप एभरेस्ट सुपर कप को कन्टेन्डर दावेदार लमजुङ 11 एफसी लमजुङ एफसी अब आउने एभरेस्ट कप उचाल्नको लागि हामी रेडी। We will rock it. Yeah. And all the best for the Kastamandap for the upcoming tournament. Thank you so much. Wish you all the best. Thank you. Thank you. All the best. Best wish. यही आउँदो एभरेस्ट टप सुपर कप काष्ठमण्डप एफसी को हाम्रो पार्टिसिपेटिङ टिम, हाम्रो नयाँ टिम झापा 11। हामी धेरै एकदम एक्साइटेड छौं। यो कप हाम्रो हो। अब हामीले नयाँ टिम निकालिरहेका छौं। यो हाम्रो काष्ठमण्डप सुपर कप हामी खेल्नको लागि स्टार्टेड छौं हैन। हामी यो फाइनल हामी जित्छौं। All the best झापा 11। थ्यांक यू सो मच गाइज। आज सिल्भर स्पुनमा बर्दुबाईमा हाम्रो टप एभरेस्ट सुपर कप को फिक्चर्स फिक्स हुने कार्यक्रम छ र त्यसमा 16वटा टिमले पार्टिसिपेट गर्दैछ भने टुर्नामेन्टको आयोजकमा हुनुहुन्छ हाम्रो काष्ठमण्डप, हाम्रो अजय दाई एन्ड शैलेन्द्र ओभर देयर। सो केही क्षणमा हामी हाम्रो फिक्चर कार्यक्रम अघि बढाउनेछौँ। च्याम्पियन्स लिगको शैलीमा हल्का तयार पारिएको छ। इट लुक्स लाइक भेरी गुड इन्ट्रेस्टिङ है। र हाम्रो आजको फिक्चर हाम्रो शैलेन्द्रले होस्ट गर्दैछ। अनि अझै दाइ हजुर हल्का भनिदिनुहोस् यो टुर्नामेन्टको बारेमा। यो टप एभरेस्ट सुपर कप हो जुन अर्गनाइज बाई काष्ठमण्डप अनि स्पोन्सर बाई टप एभरेस्ट वाटर कम्पनी जुन चाहिँ हाम्रो यहाँ दुबईमा रहेको हो। यो अनि भनौँ न अब धेरै दिन मतलब इयर एन्ड इयर हामीले चाहिँ जुन काष्ठमण्डपले चाहिँ सुपर लिग खेलाउँदै आएका छौँ र अहिले बिचको उसमा कोरोनाको कारणले गर्दाखेरि हामीहरू सबै टुर्नामेन्टहरू हामीले रद्द गरेका छौँ र केही समयदेखि टुर्नामेन्ट सुरु भइरहेको छ हैन। त्यसको लगत्तै यो युएईमा थर्ड सुपर कप हो जुन हामीले अर्गनाइज गर्न लागिरहेका छौँ। अनि यसमा टिमहरू एकदमै बढिरहेका छन् जुन चाहिँ यो लामो समयको ग्यापले गर्दाखेरि होला। टिम धेरै भएको कारणले पनि अलिकति वाद विवाद चढेर हजुर हामीले टिम पनि कटौती गरियो नि त। टिम कटौती भन्दाखेरि पनि जस्तै अब भनौँ न टिमहरू त आउने इच्छा गरिरहेका छन् होइन। र अब जस्तै अबुधाबी भयो भने उहाँहरूले पनि आउने
आउने प्लान गर्नुभएको थियो तर अब बिचको बोर्डरले गर्दाखेरि उहाँलाई एकदमै अप्ठ्यारो पर्ने कारणले गर्दाखेरि उहाँहरूले स्वयंले चाहिँ होइन अर्को टुर्नामेन्टको लागि चाहिँ गर्ने पार्टिसिपेट हुने भन्नु भइरहेको छ। यो टुर्नामेन्ट चाहिँ अब नाइटमा होइन त? हजुर नाइट वान डे हो, थर्सडे नाइट मर्निङ टिल मर्निङ बिहानसम्म हजुर। अब इनकेस अब मर्निङसम्ममा हामीले सकेन भनेदेखि किनभने अहिले गर्मी पनि बढ्दैछ होइन, अब हामीले मौसम अनुसारले खेल्न नसक्ने भएको कारण स्थितिमा चाहिँ हामी चाहिँ अनि बेलुका गर्नेछौँ कन्टिन्यू, बट सेम फ्राइडे हामीले फिनिस गर्नेछौँ। ओके, धन्यवाद अजय दाइ, अनि अल द बेस्ट। यो टुर्नामेन्टको लागि हामी सम्पूर्ण नेपाली स्पोर्ट प्रेमी युएईमा रहेका सम्पूर्ण क्लबले फुल सपोर्ट गर्नेछ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। म पनि त्यही आशा गर्दछु। हस् त भाइ, अनि हामीसँग चाहिँ हाम्रो मुवा भाउजूहरू अनि दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँनिर है, साना साना नानीहरू पनि हुनुहुन्छ यहाँनिर, अनि हामीलाई फेसबुक लाइभबाट प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण हाम्रा पार्टिसिपेटिङ टिम्सका प्लेयरहरू अनि सम्पूर्ण नेपालीहरू दाजुभाइहरूमा हाम्रो यो सन्ध्याकालीन अभिवादन है। आज चाहिँ यस टुर्नामेन्टको फिक्चर एनाउन्समेन्ट डे जुन काष्ठमण्डप क्लब भन्छौँ हामीले, वान अफ द ओल्डेस्ट क्लब इन युए, नेपाली फुटबल क्लब नेपाली समुदायको बाट चाहिँ एउटा टप एभरेस्ट सुपर कप यो वान डे टुर्नामेन्ट फर द फर्स्ट टाइम हामीले स्टार्ट गर्दै गइरहेका छौँ र यो काष्ठमण्डप सुपर लिग भनेर चाहिँ लिग कम नकआउट चाहिँ हामीले गर्दै आएका छौँ हरेक वर्ष। तर अहिले जुन पेन्डेमिक चलिरहेको छ त्यसले गर्दाखेरि यो कोभिडको प्रोटोकलहरूलाई फलो गर्ने पर्ने हुनाले त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ एउटा वान डे टुर्नामेन्टको लागि चाहिँ 8 गरेका छौँ। अनि यहाँ उपस्थित सब चाहिँ म एक्चुअली सबैलाई अगाडि निम्त्याउन चाहन्छु। सर्वप्रथम चाहिँ हाम्रो पार्टिसिपेटिङ फुटबल टिमबाट चाहिँ यहाँ हाम्रो लमजुङ एफसीबाट चाहिँ हाम्रो मुक्ति दाई अनि हाम्रो राजु घले दाई उहाँ हुनुहुन्छ, प्लिज एकजना आइदिनु होला यहाँनिर एज अ रिप्रेजेन्टेसन। अनि हाम्रो न्यू बोइजबाट चाहिँ हाम्रो जितेन्द्र कार्कीज्यू हुनुहुन्छ यहाँनिर, धन्यवाद यहाँ आइदिनु भयो। अनि त्यस्तै हाम्रो ओल्ड मङ्सबाट चाहिँ हाम्रो ब्लगर अनिल शेर्पा हुनुहुन्छ यहाँनिर, अनिललाई पनि मैले अगाडि बढाउन चाहेँ यहाँनिर है। अनि को हुनुहुन्छ यहाँनिर? ओके, यो भइहाल्यो, थ्याङ्क यू सो मच, हजुर आइदिनु भयो है सर्ट नोटिसमा। फर्स्ट अफ अल त सबैजना पार्टिसिपेटिङ टिम्सहरूलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यस्तो च्यालेन्जिङ टाइममा पनि यहाँहरूले जुन उत्साह देखाइदिनु भयो हामीलाई। अनि यो चाहिँ टुर्नामेन्टको बारेमा भन्दाखेरि क्विकली यो टुर्नामेन्ट चाहिँ एउटा काष्ठमण्डप चाहिँ आज कोअर्डिनेटर मात्र हो, यो हामी सबैको टुर्नामेन्ट हामी जहिले पनि भन्ने गर्छौँ। यसरी नै लेभल अप गर्दैछौँ, यो पछिको आउने टुर्नामेन्टमा योभन्दा पनि अझै राम्रो होस्। यहाँ हामीले गरेको सिकेको त्यहाँनिर ऊहरू देखाइदिनु होला नि वान बाई वान, अनिखेर त्यो चाहिँ हाम्रो बकेटभित्र देखाएर लाइभमा अनि हालिदिनु होला है। फर्स्टमा रहेको छ 8वटा टिमहरू छौँ। सबैजना एक्साइटेड, रेडी? यहाँ र हाम्रो अरू साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूको नामहरू कुन चाहिँ क्लबबाट पाल्नु हजुर? सुनिल, सब ओल्ड मङ्स छ। ए ओल्ड मङ्सले यहाँ हो पावर लेभललाई चाहिँ फिक्स है। ओके, आर यु एक्साइटेड? यस, सबैको साथ र सहयोगले लेट्स एनाउन्स द फिक्चर अफ टप एभरेस्ट सुपर कप। पोल ए मा रहेको पहिलो टिम निकाल्नको लागि चाहिँ म हाम्रो टप एभरेस्ट ट्रेडिङका ओनर कमल गुरुङ र हाम्रो बोर्ड मेम्बर भाइस प्रेसिडेन्ट काष्ठमण्डप एफसी उहाँलाई चाहिँ बल। ओके, भर्खरै हामीले हिपातको नाम लिँदै थियौँ, हिमाल पहाड तराई, र पोल ए को नम्बर 1 मा टिम रहेको छ हिपात एफसी। आशा गरौँ ओल्ड मङ्स नै आउनेछ। हाम्रो काष्ठमण्डप क्लबका प्रेसिडेन्ट अजय राणा निकाल्दै हुनुहुन्छ। ग्रिन सिटी इलाम। ग्रिन सिटी इलाम। नम्बर 3 थर्ड पार्टिसिपेटिङ टिम रहनेछ नेपाल युनाइटेड एफसी। को सँग खेल्नुहुन्छ? ल अब मुक्तिज्यूले चाहिँ निकाल्दै हुनुहुन्छ।
आशा छ उहाँले आफ्नै क्लब लमजुङ एफसीलाई निकाल्नु हुनेछ। लमजुङ एफसी राम्रो लाग्छ, लटरी टिकट काट्नु पर्छ जस्तो लागिरहेछ पनि आफ्नै क्लबको नाम निकाल्नु हुनेछ। के लाग्छ यहाँलाई? त्यसै लागेको छ न्यू बोयज एफसी Don't tell me, boys. यो चाहिँ अब पनि युनाइटेड स्टार निस्क्यो भने चाहिँ श्री सामु युवा क्लब फुजेरा ओहो हाम्रो नयाँ टिम फुजेराबाट श्री सामूहिक युवा समूह फुजेरा यो रहनेछ न्यू बोयज एफसी भर्सेस श्री सामूहिक युवा फुजेरा। अब हाम्रो कास्की 11ले निकाल्दै हुनुहुन्छ सागरले Young boys. Okay. यो पोल A को 7th टिम Young boys। अझै राम्रो गर्दै लिएर जानेछौँ सम्पूर्ण नेपाली फुटबल जुन कम्युनिटी हामीले बनाएका छौँ युएईमा, यसमा सबैजना हातेमालो गर्दै अगाडि बढ्ने नै छौँ। र यो हाम्रो टुर्नामेन्ट फिक्सचर यो टाई सिटलाई चाहिँ हामीले एउटा लिङ्क एउटा ब्र्याकेट लिङ्क हुन्छ त्यो 500 अनि हाम्रो रनरअपले पाउँदै हुनुहुन्छ ट्रफिज मेडल्स एन्ड 3000 dirhams cash prize। यो त हाम्रो एनाउन्समेन्ट भइसकेको थियो। सरप्राइज के छ त? सरप्राइज आर यु रेडी फर सरप्राइज? रेडी? ओके। हाम्रो यो टुर्नामेन्टमा टप एभरेस्ट सुपर कपमा चाहिँ हाम्रो एउटा अर्को संस्था नेपालीहरूको संस्था जुन युएईमा वी आर रियली प्राउड अफ अल अफ देम हाम्रो ट्राभल पार्टनर हाम्रो ट्राभल्स पार्टनर पनि हुनुहुन्छ पिपल ट्राभल पनि हुनुहुन्छ हाम्रो चाहिँ ट्राभल पार्टनर। पिपल ट्राभलबाट एउटा सरप्राइज एनाउन्समेन्ट म चाहिँ त्यसको लागि चाहिँ कमललाई नै एनाउन्स गरिदिनु हुन अनुरोध गर्दछु। थाइल्यान्ड ट्रिप हो क्या हाम्रो पिपल ट्राभलको हाम्रो ओनर जो उहाँ चाहिँ हामीसँग एकदमै घनिष्ठ सहकार्य गर्दै हुनुहुन्छ विगतको अरू प्रोग्रामहरूदेखि लिएर अनि अहिले पनि। अनि उहाँलाई चाहिँ उहाँ मेरो एकदमै अग्रज दाजु भएको हुनाले चाहिँ मैले उहाँलाई नसोधिकन उहाँको लोगो हाल्दै है। अनि त्यसपछि उहाँको नाम चाहिँ प्रकाश थापा हुनुहुन्छ, उहाँ युएसबाट हुनुहुन्छ। उहाँले के भन्नुभयो भने भाइले जे डिसिजन लिन्छ म त्यही कुरामा चाहिँ सहमत छु। अब भन तिम्रो यो भनौँ स्पोन्सरमा चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि म या प्लेयरहरू कतिजना प्लेयरहरूलाई टिकट दिउँ या के दिनुपर्ने म दिन्छु भन्दाखेरि चाहिँ मैले उहाँसँग चाहिँ तपाईँहरूले हामीलाई जो विनर टिम छ त्यसको लागि चाहिँ एउटा ग्रुप प्याकेजिङ गर्दाखेरि चाहिँ उहाँले एराउन्ड 15 to 20% चाहिँ डेजर्ट सफारीको लागि चाहिँ ग्रुप प्याकेजिङको चाहिँ त्यसै लगत्तै मेरो बिजनेस पार्टनर्स जो हुनुहुन्छ उहाँ सुबु केसी, उहाँ पनि युएसबाट हुनुहुन्छ। अनि हाम्रो आफ्नै रिसोर्ट भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो रिसोर्ट चाहिँ चितवनमा छ सौराहामा। अनि हाम्रो रिसोर्ट जुन ब्याङ्कुट वसुन्धरा ब्याङ्कुट प्लस हाम्रो न्यू ल्यान्ड पार्क रिसोर्टबाट चाहिँ 3 जना विशेष प्लेयरहरू जस्तै अब बेस्ट किपर हुनसक्छ, बेस्ट प्लेयर हुनसक्छ, बेस्ट स्कोर हुनसक्छ, उनीहरूको लागि चाहिँ 1 year भ्यालिड तपाईँको भाउचरमा चाहिँ अनि रिसोर्टको चाहिँ हामी 2 daysको चाहिँ प्याकेजहरू 3 जनालाई चाहिँ हामी प्रोभाइड गर्छौँ। इच पर्सन 7500। अरू कुराहरू चाहिँ हामी जस्तै यो हामीले जुन फुटबल टुर्नामेन्टहरू सायद अप्रिल 3rd या 4th तिर भएको भए अरू धेरै कुराहरू हाम्रो बिचमा आउँथ्यो। सो आशा गरौँ आउने दिनहरूमा पनि नट ओन्ली काष्ठमण्डप तर अरू स्पोर्टिङ क्लबहरू जो हुनुहुन्छ फुटबलका जति पनि यहाँ आउनु भएको छ। म एउटा टप एभरेज जनरल ट्रेडिङको एउटा ओनर एउटा काष्ठमण्डपको लागि मात्र नभइकन हामी काष्ठमण्डप र टप एभरेज चाहिँ तपाईँहरूको लागि पनि हर समयमा चाहिँ यसरी नै साथ र सहयोग हामी दिन चाहिँ तयार छौँ। हस् यति भन्दै मैले ग्रेट
डेजर्ट सफारी हाम्रो चाहिँ नम्बर 1 नम्बर 7 अफ काठमाडौँ छ है यहाँनिर है कस्तो लाग्यो सरप्राइज यहाँहरूलाई है यसरी नै यो चाहिँ भने मैले यसरी नै लेभल अप गर्दै जाउँ एउटा राम्रो चाहिँ टुर्नामेन्टहरू गर्दै जाउँ यसरी नै हाम्रो नेपाली फुटबल कम्युनिटीलाई अगाडि लिएर जाँदै जाउँ हाम्रो जो अग्रजहरू हुनुहुन्छ सिनियरहरू हुनुहुन्छ जुन हामीले भेटरान्स टिम भनेर पनि राखेका छौँ यसपछिको लगत्तै डेट चाहिँ एनाउन्स भएको छैन अब यो हाम्रो यो सुपर कप पछिको चाहिँ नेक्स्ट टुर्नामेन्ट चाहिँ हामीले खेलाउने भनेर चाहिँ हाम्रो आज निर्णय भएको छ त्यसैले सबैजना रेडी भइदिनु होला बी रेडी गाइज फर नेक्स्ट टुर्नामेन्ट ओके थ्याङ्क यू भेरी मच ग्रेट थ्याङ्क यू सो मच न्यू बोइज र हामी एउटा अर्को कुरा जुन चाहिँ हामी WhatsApp ग्रुपमा चाहिँ सेयर गरिसकेका छौँ कस्तो नि मान्छेलाई परेको बेला मान्छे चाहिन्छ है त्यस्तै कि हाम्रो एउटा जुन हाम्रो फुटबल कम्युनिटी छ एउटा कसैलाई परेको बेलामा हामी नै अगाडि बढ्छौँ थोपा हुन्छ त्यसरी नै थोपा आफूले जति सक्छौँ स्वैच्छिक तरिकाले कुनै कर बल नभइकन जति गर्न सक्छौँ त्यति चाहिँ हामीले आफ्नो कम्युनिटीलाई गर्नुपर्ने हुन्छ किनकि हाम्रो भावी पुस्ताहरूले चाहिँ त्यो सधैँ सम्झिनेछ है भन्छौँ नि हामीले जे पनि काम गर्ने एउटा लिजेन्डरी काम गरौँ ताकि सबैले सम्झिरहँ यो मान्छे यस्तो थियो है त्यो मान्छे यस्तो थियो भनेर यही गर्ने चाहिँ एउटा मौका आएको छ हाम्रो चाहिँ राजीव श्रेष्ठ है हाम्रो पनि साथी हुनुहुन्छ एकदमै उहाँको चाहिँ 3 महिना छोरा जुन हामीले कुराहरू गऱ्यौँ चाहिँ हस्पिटलाइज हुनुहुन्छ उहाँलाई चाहिँ एउटा कम्युनिटीको तरिकाबाट हामीले सपोर्टहरू गरिरहेका छौँ र यो टुर्नामेन्टबाट पनि हामी जतिसुकै के जति जे हुन्छ फाइनेन्सियली पनि हामी काठमाडौँ क्लब जस्तो टप एभरेस्टबाट कमल हाम्रो सबैजना मिलेर पनि हामी गरेछौँ र त्यो टुर्नामेन्टकै दिनमा हामीले चाहिँ एउटा बक्स रेडी गरेर राखेका छौँ त्यो बक्समा चाहिँ सबैजनाले चाहिँ आफूले त्यो रजिस्टर पनि राख्ने छ आफ्नो नाम जति सक्नुहुन्छ त्यति दिएर हामीले ट्राई गर्छौँ कि हाम्रो प्राइज डिस्ट्रिब्युसन सेरेमनीमा चाहिँ राजीवलाई चाहिँ उहाँ बोलाएर उहाँलाई चाहिँ अन द स्पोट हामी चाहिँ हस्तान्तरण गर्नेछौँ है थ्याङ्क यू यहाँहरू सबैजना आइदिनु भयो हामीले चाहिँ मुना चियाको साथमा भनेर चाहिँ एउटा ट्यागलाइन हालेका थियौँ बोलाउँदाखेरि एकदमै मिठो चिया र मिठो समोसा र सेल रोटी पनि खायौँ त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो सिल्भर स्पुन नेपाली रेस्टुरेन्ट वान अफ आवर फेमस एन्ड वान अफ आवर डेलिसियस नेपाली फुड जहाँ चाहिँ हामीले खाइरहेका छौँ थ्याङ्क यू सो मच ईश्वरीज्यू अनि सम्पूर्ण जतिजना यहाँ पाल्नुभयो त्यसो धेरै धेरै धन्यवाद र यहाँको बाँकी टाइम राम्रो होस् धन्यवाद स्टे सेफ टेक केयर